हेलो एन्ड नमस्ते अनि वेलकम टु नेपाTube लर्नर। सो आजको भिडियो हामी बनाउने छौँ बटन। सो लास्ट भिडियो हामीले चाहिँ जेन्डर यानि कि कम्बो बक्स गराइहाल्यौँ। सो आजको भिडियोमा चाहिँ हामी गराउने छौँ बटन। सो पछि चाहिँ त्यो भ्यालु कसरी गेट गर्ने भनेर चाहिँ म एकैचोटि देखाउने छु। फर्स्टमा चाहिँ बटन भनिसकेपछि लेखौँ बटन 1 इक्वल्स टु ttk डट रेडियो बटन भन्दा पनि रेडियो बटन भन्न खोजेको। सो विन्डोजमा हामी लेख्ने हो। सो त्यसपछि चाहिँ टेक्स्ट स्टुडेन्ट, त्यसपछि हामीले भ्यालु पनि दिनुपर्ने हुन्छ, भ्यालु इक्वल टु स्टुडेन्ट। यसलाई पनि btn1 डट ग्रिड गरेर रो अनि कलम, यसको रो हुन्छ 4 छ भने पनि 5 हुन्छ, कलम चाहिँ 0, कन्ट्रोल एस। सो यसरी चाहिँ स्टुडेन्ट भयो। अर्को एउटा बिटेन गरौँ, अनि रेडियो बटन 2 पनि 2। त्यसपछि टेक्स्टमा चाहिँ स्टुडेन्ट त टिचर, टिचर टिचर। यहाँ चाहिँ रो 5 छ भनेपछि रो चाहिँ 5 हुने भयो। कलम चाहिँ यसलाई हल्का यता साइडमा लगाउने 1 लेखिदिउँ। त्यसपछि रन गरौँ। यसरी स्टुडेन्ट या टिचर, ठिक छ। सो एउटा चाहिँ सिलेक्ट हुन्छ टिचर अथवा स्टुडेन्ट। ठिक छ। र आजको लागि यति नै। अर्को भिडियोमा हामी सबमिट बटन गराउँछौँ। थ्याङ्क यू।